हेलो गाइज, वेलकम ब्याक टु माई न्यू ब्लग। अनि गाइज, आज हामी आइसकेको छौँ घुम्न फ्यामिलीकोसँग। अनि यता आज चाहिँ हाम्रो आन्टी बहिनी यसलाई चाहिँ चिन्नुहुन्छ होला, वा मम्मी छन् गाइज। अनि च्यानललाई सब्सक्राइब बुम बाम लाइक हालिदिनु होला गाइज। यता आइसो सबैजना छौँ हामी, आज आएको छौँ। अब अङ्कलहरू पनि आउँदैछन्, ड्याडहरू पनि आउँदैछन्। अनि कस्तो लागिरहेको छ सबैजनालाई भन त गाइज, कस्तो लागिरहेको छ? ध्यानै छैन कसैको? सबैलाई राम्रो लागिरहेको छ गाइज। होइन, अगाडि मान्छे छन्, मलाई लाज लाग्यो हल्का। कस्तो दामी दामी छ, हेर न यार। कसो भयो, कस्तो लागिरहेको छ तिमीलाई भन त? एकदम राम्रो राम्रो राम्रो। अनि नेपालबाट आयो धनु जस्तै देखिया छ ऊ त्यहाँनिर, ऊ त्यो रेमो जस्तो खै अब मोबाइलमा, मोबाइल पनि देखिया छ त। अनि यस्तो छ यता सबै फोटो सोटो यता त सब खिचिरहेछन्। अब हामी पनि खिच्ने हो, कहाँ जाने अब? ऊ त्यो पानी त जाउन, होइन न पानी छ यार गाइज। कस्तो हेर त गाइज, यो बब्बाल बब्बाल छ नि पुरै, वाटरफल राम्रोसँग देखाउँछ है तिमीले गाइज। ऊ यो हेर गाइज, यस्तै छ हाम्रो गोर्खालीहरू चाहिँ अगाडि हिँडेका छन्। क्या हो न, फनक्क छाडेर जानु लाग्छ त। ओ यहाँनिर अहिले आयो, घुमिहालो पछि फोटो खिच्छ होला है। हो आइज, अनि अङ्कल अनि ब्याग पनि पुगिहाल्नु भयो यता। अनि अङ्कललाई कस्तो लागिरहेको आएर? ओ माइ गॉड, एक्साइटेड हुनु, म त एकदमै मासु एकदम खुसी छु भनौँ। ह्याप्पी बट अनि हल्का अलिक खल्लो छ, पानी ल्याएर त्यही त बिस्लेरीको पत्ता लाएन, ल्याइदेऊ अब। हामीहरू त खाइसक्यौँ पानी, अङ्कलको लागि चाहिँ बचाएको थिएन हामीले। उस्तै हो आज धेरै दिनपछि फ्यामिलीसँग घुमघाम भयो भनेपछि, अछामीको भाषा यही हो भनेपछि। अब यो पानीको सिन हेर गाइज, जस्तै हो हेर, कस्तो बब्बाल बब्बाल छ। यता हाम्रो अङ्कल फुल गेटअपमा, होइन कस्तो पुरै नमस्कार। यता चाहिँ बहिनी मटु, अब यता क्या भन्नु अब बड्डी, यता चाहिँ आन्टी श्री मस्त मोबाइलमा बिजी हुनुहुन्छ, होइन। अब यता म यता गाइज, पुरा पानी पानी झ पुरा पुरा छर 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 गरेर आएको छ, वाटरफल भन्छन् के भन्छन्, पुरै भिजिरहेको छौँ हामी। यहाँ चाहिँ मिनी तलाब बगिरहेछ, यस्तै छ, पुरै पानी पानी परिरहेको छ यता, पुरै झर्नाको झर्ना भनौँ कि के भनौँ, वाटरफल नेपालीमा के भन्छन् थाहा छैन वाटर। अब सबै ठाउँ घुमिसक्यौँ, अब लास्ट जाने बेला आइसक्यो, अब कति 4 बजेतिर आएको, अब बजिसक्यो 6:30 जति हुनलायो। अब फाइनली अब जाने बिदा लिने समय आइसक्यो, अब यो हेर्दै बिदा लियौँ सबैजना। ल ल गाइज, सबै बाई गरिदिऊ, अब नेक्स्ट ब्लगमा सबै अर्को ठाउँ, नयाँ नयाँ ठाउँ। उता मम्मी बुवा मम्मी ड्याड बस्नु भएको छ उता एक्लै चट्ट पारेर। ल त भाइ भनिदेऊ सबैले, भाइ भाइ आन्टी भाइ भन त। चलो टाटा गाई, चलो मेरो पनि गाई छ सबैलाई।